जिन्दगीको कठोर यात्रामा कुनै बाधाहरू आइपरे, जिन्दगीको कठोर यात्रामा कुनै बाधाहरू आइपरे, बाधाहरू पछ्याएर कठिनाइको नदी पार्न चाहन्छु, बाधाहरू पछ्याएर कठिनाइको नदी पार्न चाहन्छु, जीवनमा सबैभन्दा सङ्घर्ष गर्न चाहन्छु, आफू सक्नुभयो अरूलाई गर्ने जति छाड्न चाहन्छु। भनिन्छ प्रयास गरेमा अवश्य सफल हुन्छ अरे, भनिन्छ प्रयास गरेमा अवश्य सफल भनिन्छ अरे, भविष्यको सुखको लागि आजदेखि पढ्न चाहन्छु, जीवनमा सफल हुन सङ्घर्षको गाँस फेर्न चाहन्छु गर्दै जानु, सङ्घर्ष गर्नु अनि प्रगति गर्दै जानु, शिक्षाको ज्योति गाउँ गाउँमा छर्दै जानु, जिन्दगानी हो बनाउनु पर्छ साथी, जिन्दगी हो बनाउनु पर्छ साथी, र माया प्रेम मुटुभरि भर्दै जानु, सङ्घर्ष गर्दै जीवन प्रगति गर्दै जानु र शिक्षा गाउँ गाउँमा छर्दै जानु। धन्यवाद विनिता साहीलाई, म विश्वासी अमृता खत्रीलाई आफ्नो मुक्त प्रस्तुतिको लागि आमन्त्रण गर्छु, तयारी अवस्थामा रहेको लागि मोती बोहरालाई आमन्त्रण गर्छु भने यहाँ आउने भाइ कृष्ण बिना तड्पिएको राधा भएर म, कृष्ण बिना तड्पिएको राधा भए म, जिन्दगीमा सधैँभरि आधा भए म, चलोस् जिन्दगी सधैँ, चलोस् जिन्दगी सधैँ बाधा नहोस्, सधैँ सफल रहोस् जिन्दगी आधा नहोस्, लक्ष्य बिना उद्देश्य बिना चल्दैन जिन्दगी, लक्ष्य बिना उद्देश्य बिना चल्दैन जिन्दगी, कहिले रङ्गीन बनोस् कहिले सादा बनोस्। धन्यवाद अमृता कार्यक्रममा भाग लिन पाउँदा म धेरै खुसी भएकी छु, मेरो तर्फबाट सबैलाई नमस्कार, स्वच्छ वातावरण सुन्दर देश, स्वच्छ वातावरण सुन्दर देश, हावा पानी झनै राम्रो, स्वच्छ वातावरण सुन्दर देश, हावा पानी झनै राम्रो, ढक्क मक लागि गुराँस फुलेको नेपालमा नेपालीको बानी झनै राम्रो, ढक्क मक लागि गुराँस फुलेको नेपालमा नेपालीको बानी झनै राम्रो, आहा कति राम्रो नेपाल सुन्दरताले भरिपूर्ण, आहा कति राम्रो नेपाल सुन्दरताले भरिपूर्ण, राम्रो काम गरेर गराउँ जिन्दगानी झनै राम्रो, राम्रो काम गरेर गराउँ जिन्दगानी झनै राम्रो, सुगन्ध पाउनलाई आत्ति मोती बोहरालाई यसपछि सविता रोकालाई आमन्त्रण गर्छु, बिन्ती आएर आफ्नो रचना मात्रै प्रस्तुत गर्नु होला। संसारमा सबैभन्दा प्यारी मेरी आमा, संसारमा सबैभन्दा प्यारी मेरी आमा, सबै थोक पाइन्छ पाइन र फेरि आमा, संसारमा सबै थोक पाइन्छ पाइन र फेरि आमा, आमा ती तिम्रा यादहरूलाई सम्झै सक्छु। रश्मि केसी दिप बाह्रै पर्छ अब अन्धकारमा उज्यालोको दिप बाह्रै पर्छ अब, यदि हामी सबै सफल हुन चाहियो भने, यदि हामी सबै सफल हुन चाहियो भने, खराब बानी त्यागेर असल बानी बसाउनै पर्छ अब, खराब बानी त्यागेर असल बानी बसाउनै पर्छ अनि राम्रा अनि सकारात्मक कलम चाल्नै पर्छ अब, अन्धकारमा उज्यालोको दियो बाल्नै पर्छ अब। पढ्ने लेख्ने हाम्रो काम कलम चलाएर, पढ्ने लेख्ने हाम्रो काम कलम चलाएर, कमाउनेछौँ देशको नाम ज्ञानको दियो बोलाएर, कमाउनेछौँ देशको नाम ज्ञानको दियो बोलाएर, विद्यार्थी भई यो देशलाई अघि बढ्न सिकाउनेछौँ, विद्यार्थी भई यो देशलाई अघि बढ्न सिकाउनेछौँ, नेपालको विकास गरी विदेशहरूलाई देखाउनेछौँ, नेपालको विकास गरी विदेशहरूलाई देखाउँछौँ। पढ्नुपर्छ साथीहरू आत्मसार खोली, पढ्नुपर्छ साथीहरू आत्मसार खोली, पढी लेखी देशको विकास गर्नुपर्छ है भोलि, पढी लेखी देशको विकास गर्नुपर्छ है भोलि, विद्यार्थी भए राम्रो काम मैले पनि गर्नेछु, विद्यार्थीको विद्यार्थी भए राम्रो काम मैले पनि गर्नेछु, देशकै लागि बाँच्नेछु देशकै लागि मर्नेछु। दुर्गा आफूलाई
लेखकले यस विद्यालयको सरस्वती मन्दिरको रङ रोगानको सहयोग के थियो मेरो गति किन धोका दियो के थियो मेरो गति किन धोका दियो मेरो मनको माया तिमीले सिलाएर गयो खान्न भन्दा भन्ने बिस पिलाएर गयो तिमी बिना बाँच्न सक्दैन भन्थ्यौ तर धोका दिलाएर गयो के देख्यौ उसमा तिमीले मलाई छोडी गयो के देख्यौ उसमा तिमीले मलाई छोडी गयो जिन्दगीको हरेक क्षण अर्कैमा मिलाएर गयो खान्न भन्दा भन्ने बिस पिलाएर गयो तिमी बिना बाँच्न सक्दैन भन्थ्यौ तर धोका दिलाएर गयो नयाँ जीवनको सुरुवात गरौँला भन्थ्यो नयाँ जीवनको सुरुवात गरौँला भन्थ्यो तर मलाई बस्दा बस्दै मारिहालेर गयो खान्न भन्दा भन्दै बिस पिलाएर गयो तिमी बिना बाँच्न सक्दैन भन्थ्यो तर धोका दिलाएर गयो सारा संसार तिमीले मलाई दिन्छु भन्थ्यो सारा संसार तिमीले मलाई दिन्छु भन्थ्यो तर मन मुटु अर्कैसँग मिलाएर गयो खान्न भन्दा भन्दै बिस पिलाएर गयो तिमी बिना बाँच्न सक्दैन भन्थ्यौ तर धोका दिलाएर गयो जिन्दगीको दो बाटोमा सँगै जल भन्थ्यो जिन्दगीको दो बाटोमा सँगै जल भन्थ्यो तर जिन्दगीको दो बाटोमै सुलाएर गयो खान्न भन्दा भन्ने बिस पिलाएर गयो तिमी बिना बाँच्न सक्दैन भन्थ्यो तर धोका दिलाएर गयो और नहीं मेरे पास आऊँ ना सर सबको मनमा यात्रा लाग्यो सब मरिने हो कि पक्का सबैजना सिच्याउँदै आयो आयो भन्दा त्यहाँ पारि गरिसक्यो पहिले विद्यार्थीको पढाइ छुट्यो मजुरको काम बसेतिर पाउँदा मुनि जाँदै राम्रो राम्रो धन्यवाद सानो बहिनीलाई कविता वाचनको लागि प्रस्तुतिको लागि आमन्त्रण गर्दछु धन्यवाद सृजना बहिनीलाई यो साहित्य साहित्य नाम हो क्या यो मलाई पनि केही कुराहरू चाहिँ राख्नुको लागि उहाँले चाहिँ छोटो समय भयो भने म सर्ट एन्ड स्विट छोटो र मिठो रूपमा चाहिँ म आफ्नो केही एउटा कविता चाहिँ वाचन गर्न गइराखेको छु